फर्स्ट टाइम यो तपाईँको ग्रिन सिटी प्रोजेक्ट आइरहेको थियो है, र हाम्रो यसको लागि हामी हाम्रो चेयरम्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले यस्तो खालके मौका दियो वार्ड वार्डमा कि त्यो ग्रिन सिटी प्रोजेक्टलाई बनाएर अघि बढाउने है। र यो हाम्रो पहिलो प्रोजेक्ट हो, हाम्रो अझै तिनवटा प्रोजेक्ट छ, काम हुँदैछ। यो चाहिँ हाम्रो पहिलो प्रोजेक्ट चाहिँ हामीले सक्सेस गर्यौँ। विशेष गरी आज यो जुन प्रकारले बागधारा परिसरमा हाम्रो कञ्चन काउन्सिलर आशिष अन्सारीको अगुवाईमा जुन प्रकारले एउटा कम्ती रकममा भए पनि एउटा राम्रो उदाहरण दिएको छ कि सरकारको जुन चाहिँ एउटा सहुलियत छ, जुन चाहिँ एउटा पुँजी आएको छ, त्यसको चाहिँ फन्ड चाहिँ एकदम सही तरिकाले एउटा युटिलाइज भएको छ भन्ने चाहिँ एउटा भान भएको छ। र यसको लागि हामी एकदमै खुसी छ, र गाउँले पक्ष र हाम्रो भाइ काउन्सिलर आशिषलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन प्रकारले अब हामीले सोचेको थिएनौँ यति प्रकारको यति एउटा सानो रकममा यस्तो राम्रो प्रकारको एउटा पार्क बन्दो रहेछ भनेर, तर आज जुन प्रकारले यसरी बनाइदिनु भयो यसको लागि एकदमै हामी नगरपालिकाको पक्षबाट गाउँलेवासी जसले पनि गरे उहाँ सबैलाई नै हामी धन्यवाद दिन चाहन्छु। र यो के हो भनेदेखि ग्रिन सिटी मिसन प्रोजेक्टको तहबाट भएको हो। 12 नम्बर वार्डमा 4 प्रोजेक्ट यसरी पास भएको छ, जसमध्ये यो एउटा उदाहरण हो। यसको बादमा एउटा म्युनिसिपालिटी स्कुलमा छ, त्यसको बादमा तपाईँको जहाँ डम्पिङ गर्ने पहिला हाम्रो बोर्ड हुँदाखेरि थियो, जहाँनिर अहिले भर्खर फेरि तपाईँलाई भत्काएर त्यो नन्दनको मुनि मेलाकण्ड आउने त्यहाँनिर एउटा पार्क फेरि बनाइँदैछ, र त्यसको बादमा अर्को माथि त्रिकोण पार्क जसलाई पछाडिबाट रेलिङहरू भत्काएर अहिले फेरि पनि नयाँ बनाउने प्रयास गरिँदैछ। यो 4 चाहिँ 12 नम्बर वार्डमा पास भएको हो, र यसको टेन्डरहरू पनि सबै प्रोसेस भएर नै काम थालिनु भएको छ, र हामी आशा गर्छौँ योभन्दा अझै माथिको त्रिकोण पार्कको कामहरू पनि धेरै राम्रो भएर जाओस्। र मलाई अहिले गाउँले पक्षले भन्दै थिए, अस्ति पनि मलाई एउटा अर्जीपत्र मलाई चढाएको थियो, जसमध्ये तपाईँले देख्नुहुँदैछ यता यति राम्रो भएको छ भने यता अलिकति राम्रो देखेको छैन, र यसलाई अलिकति वाललाई अलिकति राम्रो बनाउने, र यहाँ गेटदेखि मात्र होइन गेटदेखि अगाडिदेखि नै यसरी फुटपाथहरू पनि बनाइदियोस् भन्ने एउटा मलाई वार्ड पार्षदको तहबाट आएको थियो, गाउँलेवासीले एउटा अर्जीपत्र चढाएको थियो, र हामी खुसी छौँ नगरपालिकाको बोर्डको तर्फबाट एज अ गिफ्ट एउटा प्रेजेन्ट। हाम्रो भनेको थियो कि हामीले कुनै पनि काम गर्दाखेरि कुनै पनि क्षेत्रमा कुनै पनि वार्डमा राम्रोभन्दा राम्रो र फन्डको सही उपयोग भएको हामी देख्यौँ भने त्यहाँनिर हामी पुरस्कृत गर्छौँ भनेको थियो। त्यही अनुरोध हामी यहाँ आज मिडियाको तर्फबाट हामी यो भन्न चाहन्छौँ कि ग्रिन सिटी मिसन अन्तर्गत आजसम्मको रेकर्डमा जुन प्रकारले काम 12 नम्बर वार्डमा भएको छ, यो बागधारा परिसरमा यो पार्क बनिएको छ, त्यसको लागि एउटा हामी उहाँलाई एज अ प्रेजेन्ट जुन उहाँहरूले राख्नुभएको कुरा बाटोदेखि यता फुटपाथ बनाउने र यो जुन चाहिँ वाललाई अलिकति ब्युटिफाई गर्ने जुन चाहिँ काम छ त्यो हामी यहाँबाट नै आज नै हामी भन्दछौँ कि यो एउटा प्रेजेन्ट स्वरूप उहाँलाई दिन्छौँ, र भोलिदेखि यहाँनिर इन्जिनियरहरूले यसको नापजोप गरेर चाहिँ पर्सिदेखि नै यो कामलाई पनि थालनी गरिदिए जाओस् भन्ने म हाम्रो पार्षदलाई यहाँबाट निवेदन गर्दछु।